विकासी दाना खाएको तपाईँको विकासी दाना खाएको तपाईँको बोसो ज्यादा छन् कि बोसो छन् कि गाउँघरमा यो पुरै जाली समेत काट्नुपर्छ सर भित्र फस सानोको झन् भेटाउन ठुलो नभए यस्तै कौडी छ नि अर्को पनि है खसी बनाएपछि फेरि यिनी त्यति भाग्दा पनि भाग्दैनन् नि माटो भइहाल्छ छुट्याउने गाह्रो हुने क्या पनि बनाइदिनु यसको अपरेसन सफल भयो यत्रै भएपछि सजिलो हुन्छ निकाल्नलाई त्यो सानो कोही त भित्रै हराइहाल्छ निकाल्ने बेला भित्र खुट्टाले पछि कोही सक्सेस होला कोही नहोला कोही हुन्न जुन तपाईँलाई भन्नु ठिकै जुन निकै ठाउँमा तानिहाल्छ वर्ष सफलै होस् भन्ने हुन्छ यो र गर्दा गर्दै मरिहाल्छ भने अब के गर्ने कपडा सिला नत्र यो अलिकति उभो भने त सास फेर्दाखेरि फक्क फक्क त्यो जालीसँग सास निक्लिन्छ अब अरू घाउ गाई भैँसीको त्यो घाउलाई ठाउँ ठाउँमा बाँधिएपछि त त्यो भइजान्छ यसको त सासै निक्लिन्छ
बरु पछि आउँछु बनाइदिन अलि ठुलो भएपछि धेरै भएपछि तपाईँ पनि हात हाल्नु होला कि मैले त ल्याइरहेको छैन गाउँमा सब निशुल्क सेवा हो मेरो यो त तुरन्तै भइहाल्छ यिनीहरूको चाँडै हुन्छ टाउको सानो भइजान्छ चारवटा गरा थियो त्यो सक्यो अब अर्को तरिलीको तिनवटा गरा छु चिल्लो हुँदै जान्छ यो उभो भने सन्चो भयो भने बढिया प्योर भयो भने यो सुकिहाल्छ यो तलको लोटी ठ्याक्कै यो चाहिँ म पोथी भिन्न पनि सक्छु तर लोटी अग्रै हुन्छन् अब त्यो चारो हालिदिए